तथ्य सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको शत प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, प्राकृतिक सौन्दर्यले समृद्ध हामी, हाम्रा अनुपम सम्पदा मध्येको एक हो घोडा घोडी ताल। कैलालीमा अवस्थित यो ताल भूगोलका हिसाबले सुगममा पर्छ, तर प्रचार प्रसार र प्रवर्धनको अभावमा घोडा घोडी ओझेलमा छ। पर्यटकीय तथा पौराणिक दृष्टिले महत्त्वपूर्ण घोडा घोडी ताल समुद्र सतहदेखि 205 मिटर उचाइमा छ। 138 हेक्टर क्षेत्रफलमा फैलिएको तालको गहिराई करिब 4 मिटर छ। यहाँ मूल सहित 13 वटा ससाना ताल छन्, जसले घोडा घोडीको सौन्दर्य झनै बढाएको छ। यो सुन्दर पश्चिमाञ्चल क्षेत्रको कैलाली जिल्लामा अवस्थित घोडा घोडी ताल वन बहेडा र सुखद जंगल बीचमा रहेको यो ताल देशकै प्रमुख ताल मध्येको एक हो। भूगोलको हिसाबमा यो ताल सुगममा पर्छ। पूर्व पश्चिम राजमार्गको छेवैमा रहेको यो तालको आफ्नै बेग्लै महत्व छ। मानिसको हातको आकारमा फैलिएको यो घोडा घोडी ताल दृश्यमा जति सुन्दर छ, त्यति नै यसको महत्व पनि व्यापक छ। पर्यटकीय तथा पौराणिक दृष्टिकोणले यो नेपालको एक प्रसिद्ध स्थल हो। धार्मिक मान्यता अनुसार योगी नरहरिनाथले पौराणिक काललाई स्मरण गराउने केही चिन्हहरू पत्ता लगाएर यो ताल महाभारत काल भन्दा पनि पहिलेबाट नै एक पवित्र तीर्थस्थल थियो भन्ने साबित गरेका थिए। तालको इतिहास थारू समुदायसँग गाँसिएको छ। स्थानीय किम्बदन्ती अनुसार यो ताल 7 वटा थारू जातिको बसोबास रहेको गाउँ डुबेर बनेको मानिन्छ। किम्बदन्ती अनुसार प्राचीन कालमा यो स्थानमा एउटा सुन्दर गाउँ थियो। पछि एक रातभर परेको पानीले उक्त स्थानलाई तालमा परिणत गरायो। त्यसपछि त्यहाँका राजाले पहिला भाले र केही समयपछि पोथी घोडालाई त्यस क्षेत्रको अनुगमन गर्न पठाए, तर दुवै घोडाहरू गन्तव्यमा नपुगी मरेछन्। त्यसपछि ती राजाले उक्त स्थानमा कुनै दैवी शक्ति भएको विचार गरी त्यस स्थानमा मन्दिर निर्माण गर्न लगाए। तिनै मृत घोडा घोडीको सम्झनामा त्यो मन्दिर र ताललाई घोडा घोडी भन्न थालिएको हो। कैलालीको धनगढी बजारबाट करिब 53 किलोमिटर पूर्वमा पर्ने यो ताल दरख, राम शिखर, झाला र साढे पानी गाविसहरूको सिमानामा पर्दछ। समुद्री सतहदेखि 205 मिटर उचाइमा रहेको यो तालको गहिराई करिब 4 मिटर छ भने 138 हेक्टर जमिनमा फैलिएको छ। मूल ताल बाहेक यस आसपासमा अरू 13 वटा ससाना तालहरू समेत छन्। हवाई दृश्यबाट अवलोकन गर्दा एउटा तालको सीमा टुङ्गिन नपाउँदै अर्को ताल सुरु हुने तालै तालको माला झैँ लाग्छ घोडा घोडी क्षेत्र।
पूर्व पश्चिम राजमार्गको छेउमै रहेको यो ताल क्षेत्र दुर्लभ चराचुरुङ्गीले विचरण गर्ने शान्त भूमि अनि सुरक्षित वासस्थान हो। विश्व जलचर इतिहासमा संकटपूर्ण अवस्थामा पुगेका दर्जनौ जातका रैथाने माछाका प्रजाति पुतली तथा अन्य दुर्लभ मानिने चराचुरुङ्गीलाई अझसम्म पनि यो तालले संरक्षण दिइरहेको छ। सन् 2003 अगस्त 13 गते विश्व रामसार सूचीमा सूचीकृत यो ताल युरोप अमेरिका तथा दक्षिण एसियाली मुलुकका कतिपय प्रकृति संरक्षण वेद अनुसन्धानकर्ताका लागि महत्त्वपूर्ण अध्ययन क्षेत्र भएको छ। घुडाघुडी ताल नेपालको तराई क्षेत्रमा पाइने प्राकृतिक तालहरू मध्येको सबैभन्दा ठुलो हो र विश्वभरका 1314 रामसार क्षेत्रमध्ये एक हो। पछिल्लो अध्ययन अनुसार यहाँ 450 प्रजातिका वनस्पति पाइन्छ। घुडाघुडी तालको छेउमा रहेको भगवान शिवको मन्दिरका कारण यो क्षेत्र धार्मिक दृष्टिले आस्थाको केन्द्र बनेको छ। यहाँ विभिन्न पर्व विशेष मेलाहरू लाग्ने गर्छ, तर नजिकको तीर्थ हेला भने झैं यो तालको उचित संरक्षण सम्वर्धन हुन सकेको छैन। विश्व जलचर इतिहासमा संकटपूर्ण अवस्थामा पुगेका दर्जनौ जातका रैथाने माछाका प्रजाति पुतली तथा अन्य दुर्लभ मानिने चराचुरुङ्गीलाई अझैसम्म पनि घोडाघोडी तालले संरक्षण दिइरहेको छ। सन् 2003 विश्व रामसार सूचीमा परेको ताल प्रकृति संरक्षणविद अनुसन्धानकर्ताका लागि महत्त्वपूर्ण अध्ययन क्षेत्र पनि हो। थप प्रसङ्गसहित आउनेछौँ तर एकैछिनको ब्रेकपछि। घोडाघोडी ताल नेपालको तराई क्षेत्रमा रहेका प्राकृतिक तालमध्ये सबैभन्दा ठुलो हो र विश्वभरका 1314 रामसार क्षेत्रमध्ये एक। पछिल्लो अध्ययन अनुसार यहाँ 450 प्रजातिका वनस्पति पाइन्छ, तर घोडाघोडीको संरक्षणमा राज्य स्तरबाट प्रभावकारी पहल भने अझै हुन सकेको छैन। पर्यटकीय धार्मिक एवं जैविक विविधताका दृष्टिकोणले महत्त्वपूर्ण घोडाघोडी तालको उचित संरक्षण र सम्वर्धन हुन नसक्दा क्रमशः कुरूप बन्दै गएको छ। ताल क्षेत्रमा विभिन्न किसिमका झारपात र जलकुम्भी उम्रिएको छ। पूर्व पश्चिम राजमार्गसँगै जोडिएको घोडाघोडी ताल वर्षेनी कुरूप बन्दै गएको देखेपछि स्थानीय बासिन्दा चिन्तित बनेका छन्, तर सरोकारवाला निकायको त्यसतर्फ ध्यान जान सकेको छैन। विश्व जलचर इतिहासमा संकटपूर्ण अवस्थामा पुगेका दर्जनौ जातका रैथाने माछाका प्रजाति पुतली तथा अन्य दुर्लभ मानिने चराचुरुङ्गीको उचित वासस्थानका रूपमा लिइने घोडाघोडी क्षेत्र संरक्षण गर्न सरकारी तर्फबाट नै ठोस प्रयास हुन आवश्यक छ। यो ताल संरक्षणका लागि विभिन्न सङ्घ संस्थाले वर्षेनी लाखौँ रुपैयाँ खर्च नै गरेको भए पनि त्यसको उपयोगिता हुन सकेको छैन। घोडाघोडी पुगेका पर्यटकहरूले समेत तालको सौन्दर्य गुम्दै गएको प्रति चिन्ता व्यक्त गरेका छन्। संरक्षणकै अभावमा घोडाघोडीको मूल आकर्षणमा रहेको हरिहाँसको संख्यामा
कमी आएको स्थानीयको गुनासो छ। विश्व राम सारमा सूचीकृत घोडा घोडीमा चोरी शिकार तथा कृषकहरूद्वारा खेतीमा विषादी प्रयोग गर्ने लगायतका कारणले हरिहाँसको संख्या घट्न थालेको भनिएको छ। घोडा घोडी ताल हरिहाँसका लागि एसियामै महत्त्वपूर्ण बसोबास स्थल हो। सन् 2003 घोडा घोडीलाई विश्व रामसारमा सूचीकृत गर्ने बेला यहाँ 1000 हरिहाँसको बसोबास रहेको थियो, तर पछिल्ला वर्षहरूमा क्रमिक रूपले हरिहाँसको संख्या घट्दै गएको चरा विशेषज्ञहरूले बताउँदै आएका छन्। पछिल्लो पटक सन् 2014 गर्मीको बेला भएको विस्तृत चरा अध्ययनका क्रममा घोडा घोडीमा 252 हरिहाँस मात्रै गणना भएको थियो। त्यसअघि 2013 गर्मीमै भएको अध्ययनका क्रममा 289 हरिहाँस फेला परेका थिए। यसरी दिनानुदिन घोडा घोडीको सौन्दर्य गुम्दै जाँदा र यहाँको जैविक विविधतालाई जोगाउन नसक्दा घोडा घोडीको महिमा नै घट्न थालेको प्रति नागरिक चिन्ता बढेको छ। जैविक विविधता अनुसन्धानका लागि विश्वकै अनुसन्धानकर्ताहरूको गन्तव्य बन्ने सम्भावना बोकेको घोडा घोडी ताल र यस क्षेत्रको जैविक विविधता जोगाउनै पर्छ। आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि महत्त्वपूर्ण घोडा घोडी तालको संरक्षण र सम्वर्धन हुन सके कैलाली जिल्लाको समृद्धिमा नै टेवा पुग्ने निश्चित छ। घोडा घोडी तालको छेउमा रहेको भगवान शिवको मन्दिरका कारण यो क्षेत्र धार्मिक दृष्टिले आस्थाको केन्द्र पनि हो। यहाँ विभिन्न पर्व विशेष मेला लाग्छ, तर नजिकको तीर्थ हेला भने चाहिँ यो तालको उचित संरक्षण र सम्वर्धन हुन सकेको छैन। प्राकृतिक सौन्दर्य मात्रै होइन, जैविक विविधताले सम्पन्न धार्मिक र पौराणिक महत्त्व बोकेको घोडा घोडी ताल जुन सुगममा छ तर हेला। अति महत्त्वको सुन्दर घोडा घोडी ताल उपेक्षाकै कारण क्रमशः कुरूप बन्द छ। घोडा घोडी ताल संरक्षणका लागि खर्च नभएको होइन, तर खर्च मात्रै भयो, संरक्षण र सम्वर्धनको प्रयास प्रभावकारी देखिएन। त्यसैले त देशको एक प्रमुख पर्यटकीय गन्तव्य संरक्षणको पर्खाइमा तडपिरहेको छ वर्षौँ यता। हवस् त, आजलाई पावर न्युज यति नै, अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।